तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, अबको केही वर्षपछि मसान घाटहरू सबै मासिए, पोखरी र कुवामा घर बने, खोलाहरू केही व्यक्तिको कब्जामा पुगे भने अनौठो नमाने हुन्छ, किनकि यहाँ भूमाफियाले पुरै देश नै कब्जामा लिइसकेका छन्। बाघको छालामा स्यालले रजाई गरेसरी सार्वजनिक जग्गामा रजगज चलाइरहेका छन्। भिआइपी नै भूमाफिया जस्ता र भूमाफिया नै भिआइपी जस्ता बनिरहेका छन् र जनप्रतिनिधि, मन्त्री र कर्मचारी नै तिनका सहयोगी बनिदिएका छन्। केही लाखको लोभमा अरबौंको सरकारी जमिन सुम्पिरहेका छन्। यहाँ जे गरे पनि रमिते भनेर टुलु मात्रै हेरेर बसेका छन्। यहाँ धोबी खोला त्यसैको एउटा उदाहरण हो, जहाँको सयौं रोपनी सार्वजनिक जग्गा भूमाफियाले सजिलै करलप्पै खाइदिएका छन्। बुद्धिजीवी भनेर परिचय दिने, नेता भनेर चिनिनेदेखि शिक्षाका ठेकेदारसम्मले धोबी खोलाको सार्वजनिक जग्गा कब्जा गरेर गोरख धन्दा चलाइरहेका छन्। आजको कार्यक्रममा हामी धोबी खोलाको बुढानीलकण्ठ क्षेत्रको 36 रोपनी सार्वजनिक जग्गा कसरी गायब भयो र कसले खाए त्यसको खुलासा गर्दैछौँ। खोलामाथि नै स्कुल बनाएर शिक्षाको ठेकेदार विजय साम्बा हाम्फेले वर्षौंदेखि गोरख धन्दा चलाइरहेको भेटिएको छ। लाजै नमानी सार्वजनिक जग्गा खाएका उनी अझै सरकारले आफ्नो जग्गा खाएको भन्दै हिँडिरहेका छन्। साम्बा हाम्फेसँगै कसले खाए बुढानीलकण्ठ क्षेत्रको धोबी खोलाको जग्गा, हेर्नुहोस् यो रिपोर्टमा। खोलामा पनि घर सुन्दा अनौठो लागे पनि काठमाडौँको धोबी खोलामा यो दृश्य प्रशस्तै देख्न पाइन्छ। यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 महाङ्कालको दृश्य हो र यी अधिकांश घरहरू चाहिँ धोबी खोलामाथि बनेका संरचना हुन्। 2022 को नापी अनुसार यो क्षेत्रमा धोबी खोला बग्थ्यो, तर खोलाले धार परिवर्तन गरेपछि बगरमा परिणत भएको यो क्षेत्र भूमाफियाको कब्जामा पुगेको छ। यो क्षेत्रको झन्डै 36 रोपनी सार्वजनिक जग्गामा भूमाफियाले घर बनाउनेदेखि बेची खानेसम्मको धन्दा चलाइसकेका छन् र यसो गर्नेमा शिक्षा क्षेत्रमा राम्रै नाम कमाएका विजय साम्बा हाम्फे अग्रस्थानमा देखिएका छन्। उनले सञ्चालन गर्दै आएको यो लोयल्टी एकाडेमीले मात्रै झन्डै 4 रोपनी जग्गा धोबी खोलाको खाएको भेटिएको छ। साम्बा हाम्फेले खोलाको जग्गा समेत मिसाई कुलो पनि मासेर 3 रोपनी 15 आना जग्गा आफू र श्रीमती नन्दमाया लिम्बुका नाममा दर्ता गराएका छन्। नापी कार्यालय चाबेलले उपलब्ध गराएको नक्सा अनुसार सिट नम्बर 102/0987/15 को कित्ता नम्बर 43 को सार्वजनिक जग्गा व्यक्तिको कित्ता नम्बर 30 मा घुसाएर उनले लाल पूर्जा बनाएका छन्। नापी र मालपोतको सेटिङमा कित्ता नम्बर 133, 134 र 143 को सार्वजनिक जग्गामा समेत आफ्नो जग्गा घुसाएर खाएका छन्। धोबी खोलाको त्यही सार्वजनिक जग्गामा यो भव्य स्कुल खडा गरेर वर्षौंदेखि चलाइरहेका छन्। दर्शकबिन, यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 मण्डीखा टार क्षेत्रमा बगिरहेको धोबी खोला हो। यो धोबी खोला आज जहाँबाट बगिरहेको थियो 2022 सालको नापी अनुसार करिब यहाँभन्दा 25 देखि 30 मिटर परतिर बग्दथ्यो, तर नदीले धार परिवर्तन गरेर यो क्षेत्रबाट बगेसँगै भूमाफियाहरूले नदी उकासको जमिन करलप्पै खाएका छन्। करिब यो क्षेत्रको 36 रोपनी सार्वजनिक जग्गा भूमाफियाको कब्जामा पुगेको छ र त्यसमध्ये तपाईँले देखिरहनु भएको यो लोयल्टी एकाडेमीले झन्डै 4 रोपनी जग्गा खाएको तथ्यहरूले देखाएको छ। लोयल्टी एकाडेमी रहेको यो क्षेत्रको अहिलेको बजार मूल्य प्रति आना झन्डै 80 लाख रुपियाँ छ। यो हिसाबमा शिक्षाका ठेकेदारले 51 करोड 20 लाख मूल्य बराबरको 4 रोपनी सार्वजनिक जग्गा हडपेको प्रष्ट देखिन्छ। विद्यार्थीलाई ढाँटी, छली र चोरी गर्न हुन्न भनेर सिकाउनु पर्ने प्रिन्सिपल आफैले यत्रो सार्वजनिक जग्गा भूमाफिया भनेर हडपेपछि स्कुल पढ्ने बच्चाहरूले के सिक्लान्? नैतिकता नै हराए झैँ भएका साम्बा हाम्फे आफू अहिले बोल्न नभ्याउने भन्दै पन्छिरहेका उनले उल्टै सरकारले आफ्नो जग्गा खाइदिएको दाबी भने गर्न भ्याएका छन्। नापीमा त सरहरूले त त्यो अतिक्रमण गरेकै देखियो नि खोलाको जग्गा। त्यो पछि तपाईँले बुझ्नुहुन्छ क्या, तपाईँले अतिक्रमण हामीले गरेको कि तपाईँ सरकारले हामीले अतिक्रमण गरेको चाहिँ पछि त्यहाँ म आएर मसँग जति दस्तावेजहरू आएको छ हजुर, अनि म तपाईँलाई पछि देखाउला नि, तपाईँलाई थाहा हुन्छ क्या। उल्टै सरकारले तपाईँहरूको अतिक्रमण गर्यो? हो,
कति तपाईँहरूको कति जमिन सरकारले अहिले अतिक्रमण कुरा गर्यो? नगरौँ न, पछि कुरा गरौँ भनेको। म आउँछु, तपाईँले देखाउँछ अनि के कति कसरी भएको छ भने तपाईँलाई पछि जानकारी गराउँला क्या। कुनै समय प्याप्सनको अध्यक्ष समेत रहेका विजय साम्बा आम्पेसँगै यो क्षेत्रको सार्वजनिक जग्गा 1 दर्जन भन्दा धेरै व्यक्तिले कब्जा गरेका छन्। यो नक्सा हेर्नुहोस्। यो नक्सा अनुसार साबिक चपली 9 घको सिट नम्बर 102/0987/19 को किता नम्बर 173 नदी उकास जमिन हो भनेर प्रष्ट उल्लेख छ। नेपाल सरकारको नाममा रहेको यो जमिन अहिले मुस्किलले खाली देख्न पाइन्छ। यो त्यही क्षेत्र हो जहाँबाट धोबी खोला बग्थ्यो। यो बाहेक अन्यत्र कहीँ पनि खोलाको जग्गा यसरी खाली देख्न पाइँदैन। 2022 को नापी अनुसार यो क्षेत्रबाट धोबी खोला बग्दथ्यो, तर धोबी खोलाले धार परिवर्तन गरेपछि अहिले धोबी खोला बग्ने अधिकांश क्षेत्रमा घरहरू खडा भएका छन्। तपाईँ देख्न सक्नुहुन्छ यी दृश्यहरू जहाँ घर खडा भएका छन्। यहाँ विगतमा धोबी खोला बग्दथ्यो र यो क्षेत्र हुँदै हुँदै धोबी खोला तपाईँले देख्नु भएको यो बिन्दुमा गएर धोबी खोला मिसिएको थियो। अर्थात् 2022 को नापी अनुसार धोबी खोला यहाँ आएर बल्ल मिलेको थियो, जुन क्षेत्रमा अहिले धमाधम घरहरू बनेका छन् र कैयौँ घरहरू जो भूमाफियाले कब्जा गरेर कैयौँ व्यक्तिलाई बेचेको तथ्य प्रमाणहरूले देखाउँछ। दर्शकबिन, हामी जहाँ उभिराखेका छौँ यो पहिला धोबी खोला बग्ने क्षेत्र हो। यो जग्गा तपाईँ देख्न सक्नुहुन्छ। आज पनि नदी उकास जमिनका रूपमा यो जग्गा यत्तिकै छाडिएको छ, तर यो क्षेत्रमा यसरी जग्गा खाली राखिएको छ भने अधिकांश क्षेत्रमा भने घर बनेका छन् खोलाको जग्गामाथि, अर्थात् नदी उकासको जमिनमा व्यक्तिले कब्जा गरेका छन्। अझ भनौँ भूमाफियाहरूले कब्जा गरेर व्यक्तिलाई बेचेका छन् र घरहरू बनेका छन् धमाधम। यो निकै पुरानो विषय हो, तर यो विषयमा अहिलेसम्म पनि राज्यले छानबिन प्रक्रिया अगाडि बढाउन सकेको छैन, निष्कर्षमा पुर्याउने आँट गरेको छैन। स्थानीयका अनुसार यो जग्गामा पनि भूमाफियाले आँखा नगाडेका होइनन्, तर नसकेपछि अहिले यत्तिकै खाली छ। पहिले यहीँबाट खोला बग्थ्यो भनेर चिनोका रूपमा बसेको यो जमिन आसपासका सबै घर अवैधानिक हुन्। अधिकांशले खोलाको जग्गा मिचेर घर बनाएका छन्। यो जग्गा चाहिँ खोलामा पर्छ भनेको चाहिँ मैले थाहा पाएको। त्यही भएर यो जग्गा अहिलेसम्म खाली छ। यो बिक्री पनि छैन र बिक्रीमा राखे पनि छैन र यो अब सागसब्जी रोप्नु भएको छ। अब ओर्तिरपट्टिको छिमेकीहरूले भनेको अनुसार चाहिँ यो चाहिँ खोलामा परेको छ भन्ने कुरो बुझेँ मैले चाहिँ थाहा पाएको। यहाँबाट पहिला धोबी खोला बग्थ्यो, यसको मतलब यो बुढापाकाहरूले भनेको त्यस्तै भन्थे। तपाईँले थाहा पाउनु भएअनुसार र सुन्नु भएअनुसार धोबी खोला आज जहाँबाट बगिरहेको छ पहिलादेखि नै यहीँबाट बग्थ्यो कि यो खोला अन्यत्र कुनै ठाउँबाट बग्थ्यो? पछि बगेको, पछि गएको यो पहिला त पुरानो यताबाट बग्यो हो। भनेको यो जुन बाटोको क्षेत्र छ यो राजकुलो यताबाट थियो, राजकुलो यताबाट पिठो पिन्ने घट्ट थियो यहाँ अगाडि। त्यहाँ अहिले पेट्रोल पम्प भाटा घट्ट थियो, त्यहाँबाट खोला मोडेर उता रोयल्टी स्कुलपट्टि गएपछि अब एउटा राजकुलो चलिरहेको थियो, त्यहाँबाट चाहिँ सुकेधारासम्म जाने। सुकेधाराभन्दा उता धुम्बाराई चौरमुनि अर्को घट्ट थियो, फेरि पिठो पिन्ने चामल कोदो पिन्थे, त्यहाँ अर्को घट्ट थियो। अनि त्यो घट्ट पछि क्यान्सल हुँदै गएपछि अनि चाबेल बौद्ध जान थाले। खोलो चाहिँ यता तलतिर गएपछि चाहिँ निलो पुलबाट यताउता कसैको खेत खायो, कसैको के त भयो। तलतिर चाहिँ 22 सालको नापीबाट 21 सालको नापीबाट चाहिँ यताउता हुँदैछ। हजुरले थाहा पाउनु भयो अनुसार चाहिँ धोबी खोला कहाँबाट चाहिँ भित्र छेर्किने हानेको थियो यो खोलाले? यो रोयल्टी स्कुल छ नि, हजुर, त्यहाँबाट। ए, रोयल्टी स्कुलको छेउबाट? हजुर, मैले थाहा पाएँ। भूमाफियाले धोबी खोलाको जग्गा खानकै लागि खोलालाई कुलो जत्रो बनाएर यसरी साँगुरो बनाएका छन्। धोबी खोला पहिले यो क्षेत्रबाट घुमेर बग्थ्यो, पछि धार परिवर्तन गरेर यहाँबाट बग्यो। खोलाले धार परिवर्तन गरेसँगै गिद्धले सिनो ढुके जसरी ढुकी बसेका भूमाफियाले खोलाको जग्गा करलप्पै खाएको स्थानीय बताउँछन्। घरहरू चाहिँ कतिको बनेको थियो यो क्षेत्रमा तपाईँले थाहा पाउँदा? म आउँदाखेरि यो स्कुल चाहिँ थियो, अनि यो घरहरू थिएनन्। अरू यताउति धेरै घरहरू थियो, माथि भित्ताका घरहरू केही पनि थिएन। म 64 सालमा आएको हो। 64 सालमा चाहिँ यति घरहरू बनेको थिएन। मैले चाहिँ यो घर मेरो हो के त्यतिखेर किनेको, बनेको घर किनेको। यो घरहरू कोही पनि थिएनन्। पछि उहाँ पनि पछि आएर यहाँ बस्नुभयो। यहाँ मेरो ठिक फ्रन्ट साइडमा हुनुहुन्छ नै यही हो। म चाहिँ 16 साल अहिले 15-16 वर्ष करिब लगभग भयो यहाँ बस्नु थालेको। धोबी खोला पहिला यो क्षेत्रबाट बग्दैन थियो,
माफियाहरूले जबरजस्त त्यो एउटा बाटो बनाएर यताबाट बगाए। हजुर यो इन्द्र चोक उता त यो के अरे यो तल हाँडी गाउँका सबै मान्छेहरू सहरबाट आएर चाहिँ नि यसलाई चाहिँ उखाल्दा यहाँ त ठुलो जङ भएको थियो हजुर। धोबी खोला क्षेत्रको जमिन व्यक्तिका नाममा दर्ता भएको विषयमा छानबिन गर्न चाबेल मालपोत कार्यालयका तत्कालीन प्रमुख शङ्कर प्रसाद भेटवालको संयोजकत्वमा समिति समेत बनेको थियो। समितिले नीलो पुलदेखि लोयल्टी स्कुल हुँदै एकता बस्तीसम्मको धोबी खोला किनारको जमिन अतिक्रमण गरी भौतिक संरचना बनाएको प्रतिवेदन बुझाएको थियो। समितिले प्रतिवेदन बुझाएको 10 वर्ष पुगिसक्दा पनि सरकारी जग्गा अतिक्रमणकारीमाथि कुनै कारबाही भएको छैन। धोबी खोला क्षेत्रको यो जमिन कर्मचारी समेतको मिलेमहत्तवमा दर्ता भएको दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पनि परेको थियो, तर अख्तियारले समेत कारबाही अघि बढाएको छैन। कुन कुन कित्ताले खायो धोबी खोलाको जग्गा? सिट नम्बर 102/0987/19 को कित्ता नम्बर 169 मा 3 रोपनी, कित्ता नम्बर 168 मा 4 आना, कित्ता नम्बर 101 मा 4 आना, कित्ता नम्बर 50 मा 2 आना, कित्ता नम्बर 103 मा 4 आना, कित्ता नम्बर 102 मा 2 आना, कित्ता नम्बर 279 मा 2 आना, कित्ता नम्बर 281 मा 3 आना, कित्ता नम्बर 172 मा 6 आना, कित्ता नम्बर 162 मा 12 आना, कित्ता नम्बर 93 मा 1 आना, कित्ता नम्बर 186 मा 1 आना, कित्ता नम्बर 46 मा 5 आना, कित्ता नम्बर 47 मा 2 आना र कित्ता नम्बर 42 मा 3 आना गरी करिब रोपनी सरकारी जग्गा यो क्षेत्रको मात्रै हडपिएको देखिएको छ। बुढानीलकण्ठ नगरपालिका क्षेत्रभरिमा भने नापी, मालपोत र स्थानीय तहकै सेटिङमा धोबी खोलाको 36 रोपनी सार्वजनिक जग्गा व्यक्तिले कब्जा गरेको भेटिएको छ। नापीको नक्सादेखि छानबिन समितिको प्रतिवेदनसम्मले भन्छ विजय साम्बा हाम्फे सहित झन्डै 1 दर्जन व्यक्तिले धोबी खोलाको जग्गा खाएका छन् भनेर। तर अख्तियारमा उजुरी पर्दा समेत कोही कसैले खोलाको जग्गा मासी खाने अपराधीलाई कारबाही गर्ने हिम्मत गरेको छैन। बरु उल्टै सार्वजनिक जग्गा संरक्षण गर्नुपर्ने बुढानीलकण्ठ नगरपालिकाका मेयर भूमाफियाको बचाउमा उत्रिरहेका छन्। खोलाको जग्गामा घर बनाउँदा कसलाई असर गर्यो भन्दै माफियाको संरक्षण गरिरहेका छन्। मेयरको जवाफ र भूमाफिया विजय साम्बा हाम्फेसँगको रहस्यमय सम्बन्ध देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी बुढानीलकण्ठ क्षेत्रको धोबी खोलाको जग्गा कसरी कब्जा गरे भूमाफियाले त्यसको खुलासा गरिरहेका छौँ। दुधको कुरुवा बिरालोको सहयोगी भइदिएपछि कसरी जोगिन्छ दुध, ठिक यही भएको छ धोबी खोलाको जग्गाको हकमा पनि। सार्वजनिक जग्गा संरक्षण गर्नुपर्ने दायित्व बोकेको नापी, मालपोत र स्थानीय तह नै भूमाफियाका सहयोगी भइदिएपछि खोलाको जग्गा व्यक्तिको नाममा पुग्नु के अनौठो भयो र? बुढानीलकण्ठ नगरपालिकाका मेयर यही गरिरहेका छन्। उनी अतिक्रमित संरचनामा डोजर लगाएर हटाउने त परको कुरा, उल्टै कसलाई असर गर्यो भनेर भूमाफियाको बचाउ गरिरहेका छन्। नापी कार्यालयको नक्सा अनुसार बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 9 महाकालको सिट नम्बर 102/0987/19 को कित्ता नम्बर 173 नदी उकासको जमिन हो। धोबी खोलाले धार परिवर्तन गरेपछि अहिले पनि यो जग्गा नदी उकास जमिनका रूपमा दर्ज छ। तर नक्सामा सरकारी भनेर दर्ज भएको यो जग्गा कहाँनिर छ भनेर पत्ता लगाउन समेत बडो मुस्किल छ, किनकि सरकारी जग्गामा भूमाफियाहरूले बडे मानका महल खडा गरेका छन्। तर सरकारी जग्गाको संरक्षण गर्ने दायित्व बोकेको स्थानीय तह भने कानमा तेल हालेर बसेको छ। उल्टै भूमाफियाको संरक्षक जसरी सार्वजनिक जग्गामा घर बन्दा कसैलाई क्षति पुगेको छ र भन्दै बचाउ गरिरहेको छ। यी बुढानीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी आफ्नो नगर क्षेत्रमा कति सार्वजनिक जग्गा छ भन्ने त थाहा छैन नै, अतिक्रमण भएको क्षेत्रको विषयमा पनि थाहा नपाएजै गरेर बसिरहेका छन्। धोबी खोला क्षेत्रको जग्गा अतिक्रमणका विषयमा प्रश्न गर्दा सुरुमा त अनभिज्ञता प्रकट गरे, तर हामीले नक्सा र मालपोत कार्यालयमा भएको विवरण समेत देखाएपछि भने बल्ल बोले र भने यसबारे कुनै निवेदन आएको छैन। निवेदन आएछ भने
छानबिन गरौँला। तपाईलाई निवेदन परेपछि मात्रै आफ्नो क्षेत्रको सार्वजनिक जग्गा खोज्ने भन्ने दायित्व हो कि तपाईँ आफूले पनि एक्सन लिन सक्नुहुन्छ? जस्तो कि काठमाडौँ महानगरमा निवेदन परेर मात्रै सबै सार्वजनिक जग्गा खोजिएका होइनन् होला नि त सर? यस्तो हो, काठमाडौँ महानगरपालिका सबै निवेदन परेर सार्वजनिक जग्गा खोजेको होइन विषयमा त्यसमा नि बहस त छलफल त सुरु भएको छ नि, होइन र? त्यो त मैले पनि देखाएको छु नि, मैले पनि हेरिराखेको छु, होइन? त्यसको यो एउटा कुरो के छ भने निवेदन नआइकन केही गर्न सक्ने स्थिति हुँदैन। यिनको जवाब सुन्दा लाग्छ उनको नगरमा कुनै समस्या छैन, सबै ठिकठाक चलिरहेको छ। मेयर अधिकारीको अपुष्ट जवाब आएपछि हामीले पुनः प्रश्न गर्यौं, नदी उकासको जग्गा कब्जा गरेर बनाइएका ती संरचनाहरूमा डोजर चलाउनु हुन्छ कि हुन्न? उनको जवाब थियो उनीहरूले त्यहाँ घर बनाउँदा कसलाई असर परेको छ र डोजर चलाउनु? मेरो भनाइ त त्यो मैले नपरेसम्म सरले यो क्षेत्रमा जे भए पनि त्यो गर्न सक्ने सम्भावना हुँदैन। यति नम्बर किताब सार्वजनिक जग्गामा घर बनाएको छ भनिसकेपछि हामीले त्यो कुरालाई हेर्छौँ। नभए अहिले चाहिँ नि त्यसरी कसको घर कसमा छ, कसको घर कसमा छ भनेर जान सक्ने सम्भावना हुँदैन। आफ्नै नगरभित्र सरकारी जमिन कब्जा गर्ने भूमाफियाहरूप्रति मेयर मिठाराम किन यति धेरै उदार छन्? संरक्षक नै जसरी किन बोलिरहेका छन्? यो कुरा निकै रहस्यमय छ। तर रोचक कुरा चाहिँ के छ भने मेयर मिठारामले जुन क्षेत्रको विषयमा केही थाहा छैन भनिरहेका छन्, उनी त्यही क्षेत्रको स्कुलको व्यवस्थापन समितिको अध्यक्ष समेत थिए। सार्वजनिक जग्गा व्यक्तिको हो भनेर शिक्षाका ठेकेदार विजय साम्बाम्फेले मुचुल्का गराउँदा मेयर मिठाराम साम्बाम्फेको स्कुल लोयल्टी एकाडेमीको व्यवस्थापन समितिको अध्यक्ष थिए। अनि थाहा हुँदैन? यो पनि सुनौ। होइन, त्यही त प्रयत्न गर्ने विषयमा त नगर्ने भन्ने त हुँदैन। तपाईँलाई थाहा छ एउटा कुरा, जब मैले अहिले 63 सालको नापीको कुरा गर्नुभयो नि, कुनै निजी स्कुलको व्यवस्थापन समितिमा म आफू थिएँ। म आफू सार्वजनिक जग्गामा यो मेरो सार्वजनिक जग्गामा सरजिममा मुजुल्कामा सही गर्नुपर्छ भन्दा म व्यवस्थापन समितिबाट छोडेर हिँडेँ मान्छे। लोयल्टी एकाडेमीको कुरा गर्नु यस कुरा त्यही हो। अब तपाईँ आफै भन्नुहोस्, आफै स्कुलको व्यवस्थापन समितिको अध्यक्ष हुँदा सरकारी जमिन व्यक्तिको नाममा लैजान लाग्दा मुचुल्कामा हस्ताक्षर नगरेको भन्ने अनि अहिले मेयर भएपछि चुइक्क बोल्न समेत नचाहने, यसले कतै साँडगाँठ त छैन भन्ने प्रश्न स्वाभाविक रूपमा जन्माउँदैन र? यता नापी कार्यालयले भने नगरपालिकाले मागे नक्सामा जे देखिएको छ त्यो अनुसार फिल्डमा चिनो लगाइदिन सकिने बताउँछ। तर नगरपालिकाले त्यसका लागि माग गर्नुपर्ने नापी अधिकृतको भनाइ छ। अहिलेसम्म चाहिँ उहाँहरूले त्यस्तो डाटाहरू माग्नु भएको छैन। डाटाहरू कहाँ छ भनेर माग्नु भएको चाहिँ म आइकन चाहिँ मलाई थाहा छैन। तर हाम्रो यहाँ चाहिँ फिल्ड बुक छ, त्यसको लागि फिल्ड बुक छ, प्लट रेजिस्टरमा छ, कायम छ। यो नक्सामा पनि हामीले चाहिँ त्यसलाई चाहिँ प्रष्ट सरकारी सार्वजनिक जग्गाहरू चिन्न सकियोस् भनेर हामीले त्यसलाई चाहिँ कलरले पनि देखाइदिएको छौँ, ताकि मान्छेले हेर्दैखेरि यो त सरकारी सार्वजनिक जग्गा हो यो भनेर प्रष्टसँगले बुझ्न सकोस् भनेर। तर मेयर मिठाराम यो कुरा मान्न तयार छैनन्। उनले आफ्नो दायित्व त भुलेका छन् नै, उनी उल्टो आफ्नो भन्दा नापी कार्यालयको दायित्व भएको तर्क गर्छन् र नापीले नै मिलेर खान्छन् भनेर दोष देखाउँछन्। यो बुढालिनी कण्ठ वडा नम्बर 5 मा सबै ठाउँ नापी भयो, होइन? 7 क र 9 क मा किन हालसाबी गर्न सकेन नापीले? म डेलिगेसन धाइरहेको छु। उहाँहरूले अहिले ओभरल्यापको कार्ड देखाइरहनु भएको छ, होइन? त्यसरी त हुँदैन नि। त्यो त सम्बन्धित जग्गा भूमिलाई कसरी लाने भन्ने एउटा नीति बनाउने निकाय त नापी विभाग हो नि, होइन? हामी अहिले गइराखेका छौँ। त्यहाँ सरकारी जग्गा हराउनु हुँदैन, हाम्रो भावना त त्यो नि। हामी सरकारकै पक्षमा बसेर, सरकारकै सिटमा बसेर पहिला हामी सरकारी जग्गा खोज्छौँ, त्यसपछि व्यक्तिको जग्गा खोज्छौँ। अर्को रहस्यको कुरा, धोबी खोलाको नदी उकासको 4 पनि सरकारी जग्गा कब्जा गर्ने लोयल्टी एकाडेमीका मालिक विजय साम्बाम्फे र यी मेयर मिठाराम बीच घनिष्ठ सम्बन्ध छ। यो क्षेत्रमा साम्बाम्फे समेत मुसिने भएपछि उनी यो क्षेत्रमा कब्जा भएको सरकारी जग्गाबारे अनभिज्ञता दर्शाउँछन्। होइन भने आफ्नो नगरपालिका भित्रको सार्वजनिक जग्गा संरक्षण गर्नुको साटो भूमाफियाले घर बनाउँदा कसले असर पर्यो भन्दै प्रश्न गर्छन् र यो विषयमा गम्भीर छानबिनको जरुरी छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी धोबी खोलाको बुढानीलकण्ठ क्षेत्रको 36 रोपनी सार्वजनिक जग्गा कसरी गायब भयो र कसले खाए त्यसको खुलासा गरिरहेका छौँ।
शिरदेखि पुछारसम्म धोबी खोलाको कुनै त्यस्तो ठाउँ छैन जहाँको जग्गा अतिक्रमण नभएको होस्। बुढा नीलकण्ठदेखि बागमतीसम्म आइपुग्दा झन्डै सयौं रोपनी जग्गा भूमाफियाले कब्जा गरेका छन्। नापी र मालपोतकै सेटिङमा बेची खाएका छन्। तर न स्थानीय तह यसको खोजी गरिरहेको छ, न त केन्द्र सरकारलाई नै कुनै मतलब छ। धोबी खोलाको शिरदेखि पुछारसम्म कहाँ कति जमिन भूमाफियाले खाएका छन्, हेर्नुहोस् यो रिपोर्टमा। मसानघाटदेखि पाटी पौवासम्म कर्लप्पै खाएका भूमाफियाले धोबीघाटको शिरदेखि पुछारसम्मको झन्डै सयौं रोपनी जग्गा कब्जा गरेको भेटिएको छ। धार परिवर्तन गरेको धोबी खोला भूमाफियाको जङ्गुलमा फसेको छ। कहिले खोलाले धार परिवर्तन गर्ला र कर्लप्पै खाउला भनेर ढुकी बसेका भूमाफियाहरूले खोलाको जग्गा कब्जा मात्रै गरेका छैनन्, करोडौं रुपैयाँमा बेचबिखन नै गरेका छन्। हामीलाई प्राप्त डकुमेन्ट अनुसार हालसम्म 32 कित्तामा विभाजित धोबी खोलाको जग्गा केहीले बेचिसकेका छन् भने केहीले भव्य महल बनाएर भाडा खाइरहेका छन्। सामान्यदेखि भिआइपी सम्मले धोबी खोलाको जग्गामा रजगज गर्दै आएका छन्। 2-4 लाखको लोभमा नापी कार्यालय र मालपोतका कर्मचारीले आँखा चिम्लिँदा स्थानीय तहका जनप्रतिनिधि र कर्मचारी सजिलै बिग्दा खोलाको जग्गा व्यक्तिको नाममा पुगेको हो। पूर्व गृह सचिव गोविन्द कुसुमकी पत्नीदेखि नेपाली सेनाका पूर्व उच्च अधिकारी विक्रान्त शाहसम्मले धोबी खोलाको जग्गा खाएको भेटिएको छ। यो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 स्थित बुद्धनगर क्षेत्र हो। तपाईले देखिरहनु भएको यो क्षेत्रबाट पहिला धोबी खोला बग्थ्यो। 2021 र 2032 को नापी नक्सा अनुसार यहाँ खोला रहेको प्रष्ट देखिन्छ। तर जब 2035-36 सालमा खोलाले पूर्ण रूपमा धार परिवर्तन गर्यो, त्यसपछि भूमाफियाहरू सक्रिय मात्रै भएनन्, 9 रोपनी जग्गा कर्लप्पै खाइदिए। त्यही खाएको खोलाको जमिनमा यी घरहरू खडा भएका हुन्। 2021 र 2032 को नापी नक्सा अनुसार अहिले हामी उभिराखेको क्षेत्रमा धोबी खोला आएर मिसिन्थ्यो, अर्थात् यही क्षेत्रबाट बागमतीमा धोबी खोला मिसिन्थ्यो। तर धोबी खोला बग्ने क्षेत्र अर्थात् खोलाको जग्गा यतिखेर व्यक्तिहरूले कब्जा गरेर कर्लप्पै खाइदिएका छन्। 2021 र 2032 को नापी नक्सा अनुसार जहाँ खोला बग्थ्यो त्यहाँ अहिले घरहरू मात्र देख्न सकिन्छ। 32 जना व्यक्तिहरूले दूषित रूपमा खोलाको जग्गा कब्जा गरेर आफ्नो नाममा दर्ता गराएका छन् र ऐस आराम चलाइरहेका छन्। र यसरी जो यो 32 जना व्यक्तिहरू छन् खोलाको जग्गा कब्जा गर्ने, त्यसमा कैयौं उच्च सरकारी ओहदामा रहेका व्यक्तिहरू समेत रहेको पाइएको छ। अर्थात् भिआइपी भूमाफियाहरूले धोबी खोलाको जग्गा कब्जा गरेका छन्। 2028 सालसम्म धोबी खोला बग्ने यो क्षेत्रमा अहिले पर्यटन बोर्डका पूर्व प्रबन्धक लीला बानियाले यो टहरो बनाएका छन्। ले धोबी खोलाको 4 आना जग्गा आफ्नो नाममा दर्ता गराएरै त्यही जग्गामा यसरी टहरा खडा गरेका हुन्, जसबाट मासिक रूपमा 50,000 बढी भाडा असुलिरहेका छन्। म सानो थिएँ त्यो बेला, अब देखि नै म यहाँ हामी खेल्ने आउने ठाउँ हो। हामीले देख्दै नै कम्पाउन्ड लगायो। अब सानो बेला हामीलाई त्यति वास्ता पनि थिएन, मतलब पनि थिएन। अहिले ठुलो भएपछि थाहा पाइयो। कम्पाउन्ड वाल लगायो मेरो आफ्नै अगाडि नै। अब हामीले माथि यो बिजुली बजार पुल वहाँदेखिको हामीले लगभग 9 रोपनी जति चाहिँ नि क्षेत्रफल चाहिँ नि हाम्रो यो पोइन्ट सेन्टर पोइन्टसम्म आउँदाखेरि 9 रोपनी जग्गाको चाहिँ नि क्षेत्रफलमा चाहिँ नि कम्पाउन्डभित्र लगाएर राखिरहेछ। हालको बजार भाव अनुसार यस क्षेत्रको जग्गाको मूल्य प्रति आना करिब 1 करोड रुपियाँ छ। यस हिसाबले 9 रोपनी जग्गाको मूल्य झन्डै 1.5 अर्ब रुपियाँ हुन्छ। यो त धोबी खोला बागमती नदीमा मिसिने क्षेत्रको मात्रै कुरा भयो। यो बाहेक धोबी खोलाको शिरदेखि बागमतीमा मिसिएको दोबानसम्म सयौं रोपनी जग्गा भूमाफियाले कब्जा गरेका छन्। सयौं रोपनी बेची खाएका छन्। तर कति जग्गा कब्जा भएको छ र कति बेचियो यसको एकिन तथ्याङ्क स्वयं सरकारी अड्डासँग छैन। होस् पनि कसरी, स्थानीय तहदेखि नापी कार्यालय हुँदै मालपोतसम्म ती भूमाफियाको सेटिङ चल्छ। त्यही सेटिङमा कर्मचारी नतमस्तक हुन्छन्। अनि किन राख्थे तथ्याङ्क? अनामनगर क्षेत्रमा पनि धोबी खोलाको 7 रोपनी जग्गा कब्जा भएको छ। आफूलाई जबरजस्त बुद्धिजीवी भन्दै हिँड्ने पूर्व प्रदेश प्रमुख राजेश ऐराजदेखि एमाले नेता हेमराज घिसिङ, इन्द्र चामलिङ लगायतले यो क्षेत्रको सार्वजनिक जग्गामा महल बनाएर भाडा खाँदै आएका थिए। हामीले खबर अन्वेषण मार्फत धोबी खोला क्षेत्रको जग्गा
व्यक्तिको नाममा गएको विषयमा लगातार रिपोर्टिङ गरेपछि भने काठमाडौँ महानगरले डोजर नै चलायो। तर पनि अझैसम्म यो क्षेत्र पूर्ण रूपमा भूमाफियाको कब्जाबाट बाहिर आएको छैन। यो क्षेत्रमा मात्रै होइन, धोबीखोलाको शिरतिरदेखि नै यसको जग्गा अतिक्रमणमा परेको छ। खोलाले धार परिवर्तन गरेपछि बुढा नीलकण्ठ नगरपालिका क्षेत्रको 36 रोपनी जग्गा भूमाफियाले कब्जा गरेका छन्। विजय साम्बा हाम्पेको लोयल्टी एकाडेमी सहित झन्डै 1 दर्जन व्यक्तिले यो क्षेत्रमा जग्गा हडपेका छन्। नक्सामा सिट नम्बर 10209871 को किस्ता नम्बर 173 अहिले पनि सरकारको नाममा छ, तर फिल्डमा भने व्यक्तिले हडपेर खाएका छन्। यसरी हडपिएको जग्गा फिर्ता ल्याउन र संरक्षण गर्न नगरपालिका पुरै उदासीन बनेर बसेको छ। मेयर मिठाराम अधिकारी सिधै भन्छन्, जसले अतिक्रमण गरेर बसे पनि कसैलाई क्षति पुगेको छैन, किन बेकारमा टाउको दुखाउनु। अझै उनले आफ्नो बचाउ गर्न यतिसम्म भन्न भ्याए कि प्रहरीको आँखै अगाडि बलात्कार हुँदा पनि प्रहरी त उजुरी पर्खिएर बस्छन् भने हामी बिना उजुरी कसरी काम गरौँ। नपरेसम्म प्रहरीको आँखा अगाडि कुनै सम्भावना बलात्कृत भइरहेछ भने पनि टुलु टुलु हेरेर बस्ने हुन्छ र? त्यो त म तपाईँ जस्तो पत्रकारलाई मैले भनिरहनु पर्छ र? त्यहाँ सडकमा एक्सिडेन्ट परे हुन्छ, प्रहरी खुसुखुसु गइरहेको हुन्छ। एक्सिडेन्ट त हेर्दैन त, निवेदन परेपछि हेर्ने हो। निवेदन पर्नु पर्यो, निवेदन परेपछि म आफूले गर्न सक्ने कामहरू गर्छु। भूमाफियाको संरक्षणमा मेयर नै उत्रिन्छन् भने अब तपाईँ नै भन्नुहोस्, सार्वजनिक जग्गा कसरी संरक्षण हुन्छ? खोला र मसानघाट कसरी जोगिन्छ? 25 वर्ष अगाडि तत्कालीन सचिव रामबहादुर रावलको संयोजकत्वमा बनेको समितिले काठमाडौँमा मात्रै 1800 रोपनी सार्वजनिक जग्गा कब्जा भएको भनेर प्रतिवेदन सरकारलाई दिएको थियो। तर केन्द्रदेखि स्थानीय सरकारसम्म यो प्रतिवेदन अनुसार सार्वजनिक जग्गा खोज्न र संरक्षण गर्न चासो समेत दिएका छैनन्, बरु उल्टै भूमाफियाको संरक्षण गरिरहेका छन्। सार्वजनिक जग्गा कब्जा गर्ने व्यक्ति कुनै लुटेरा भन्दा कम हुनै सक्दैनन् र यिनलाई सहयोग गर्ने कर्मचारी र संरक्षण गर्ने जनप्रतिनिधि कुनै अपराधी भन्दा कम हुँदै होइनन्। त्यसैले धोबी खोला खाने शिक्षाको खोल ओडेका भूमाफियादेखि यिनको संरक्षण गर्ने जनप्रतिनिधिसम्ममाथि गहिरो छानबिनको जरुरी छ। देशमा सरकार छ भने र सार्वजनिक जग्गा साँच्चै संरक्षण गर्न चाहन्छन् भने राज्यले यस्ता भूमाफियालाई जेल हाल्ने हिम्मत गरोस्, देश भूमाफियाको जगजगीबाट जोगाओस्। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।